नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् कर्मचारी भएर कर्मचारीकै ठाउँमा बस्न पर्यटन मन्त्री किराँतीको चेतावनी। नीति नियम कानुन बनाउने सरकारले हो, कर्मचारीले त त्यसको पालना गर्ने हो। तसर्थ कर्मचारी भएर यो कानुन र त्यो कानुन भनेर भाषण नगर्न सुझाव। ग्राउन्ड ह्यान्डलिङको विषय सरकारको निर्णयको कुरा भएको भन्दै कर्मचारीले अनावश्यक कोकोहोलो गर्न आवश्यक नभएको टिप्पणी। वायु सेवा निगम बचाउनकै लागि ग्राउन्ड ह्यान्डलिङ चाहिने मन्त्री किराँतीको जिकिर। नेपाली कङ्ग्रेसले संहिता कार्यान्वयन सम्बन्धी कानुनहरू अविलम्ब पारित गराउन सरकारसँग नेपाली कङ्ग्रेसको माग। आफ्नो मापदण्डमा नपरेकाले राप्रपा र रासोपा सहितका दललाई मेलमिलाप दिवसमा नबोलाइएको स्पष्टोक्ति। गुरुङ समुदायले आज हर्षोल्लासपूर्वक तमु लोसार पर्व मनाए। आजै सुदूरपश्चिममा पुसे 15 पनि भव्य रूपले मनाइँदै आजको रात सबैभन्दा लामो हुने विश्वास। सुदूरपश्चिम प्रदेशले प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय प्रतियोगिताको दोस्रो क्वालिफायरमा स्थान बनाएको समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन। ललितपुरको बालकुमारीमा शुक्रबार घटेको घटनाको छानबिनका लागि सरकारले उच्च स्तरीय आयोग गठन गर्ने, आयोग गठनको तयारी गर्न प्रधानमन्त्रीद्वारा गृहमन्त्रीलाई निर्देशन। समुन्नतिको राष्ट्रिय आकांक्षा प्राप्तिका निम्ति सरकार निरन्तर प्रयासरत रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय संस्कृतिको एउटा कडी लोसार परम्परा र संस्कृति भएको जिकिर। संहिता कार्यान्वयन सम्बन्धी कानुनहरू अविलम्ब पारित गराउन कङ्ग्रेसद्वारा सरकारसँग माग। गठबन्धनभित्र प्रधानमन्त्रीको विकल्प नखोजिएको स्पष्ट। युक्रेनले गरेको हवाई हमलामा 21 भन्दा बढीको मृत्यु र सयौं घाइते भएको रुसको दाबी। युक्रेनको किव र खार्किवमा जवाफी ड्रोन आक्रमण तीव्र। नेपाल भारोत्तोलन सङ्घको आयोजनामा राष्ट्रिय भारोत्तोलन प्रतियोगिता पुस 24 गतेदेखि भक्तपुरमा आयोजना हुने। कुल 540 पदकका लागि प्रतिस्पर्धा हुने। सरोकार प्राइम न्यूज अब विस्तारमा। सरकारले ललितपुरको बालकुमारीमा शुक्रबार घटेको घटनाको छानबिनका लागि उच्च स्तरीय आयोग गठन गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आयोग गठनका लागि उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई निर्देशन दिनुभएको हो। गृह मन्त्रालयले सो सम्बन्धी प्रस्ताव तयार पारेर मन्त्री परिषदमा पेश गर्नेछ। सोमबार बिहान मन्त्री परिषदको बैठकले आयोग गठन सम्बन्धी औपचारिक निर्णय गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम आयोग गठन हुने उहाँको भनाइ छ। आयोगले सोमबारदेखि नै काम गर्नेछ। मन्त्री ज्वालाले पूर्व न्यायाधीशको संयोजकत्वमा न्यायिक छानबिन आयोग गठन गर्ने जानकारी दिनुभयो। बालकुमारी घटनामा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो। साथै मन्त्री प्रकाश ज्वाला सवारी साधनमा आगजनी भएको थियो। गृह मन्त्रालयले सोही दिन नै सो घटनाको छानबिनका लागि एक समिति गठन गरिसकेको छ। सरकारले शनिबार मात्रै ललितपुरका प्रहरी प्रमुख, ललितपुरका प्रमुख जिल्ला अधिकारी र EPS कोरिया शाखाका प्रमुखलाई छानबिन नसकिदासम्मका लागि निलम्बन गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा विद्यमान चुनौतीहरूको सम्बोधन गर्दै समुन्नतिको राष्ट्रिय आकांक्षा प्राप्तिका निम्ति सरकार निरन्तर प्रयासरत रहेको बताउनु भएको छ। आइतबार तमु लोसार 2080 को अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अक्षुण्ण एकता, सद्भाव र सहिष्णुता सहितको राष्ट्रिय विशेषतालाई आत्मसात गर्दै देशमा विद्यमान चुनौतीहरूको सम्बोधनका साथ समुन्नतिको राष्ट्रिय आकांक्षाका लागि निरन्तर प्रयास रहेको बताउनु भएको हो। बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्रिय एकता सहितको समृद्धिको लक्ष्य प्राप्त गर्नु सरकारको राष्ट्रिय कार्यभार भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रियताको समर्दन र समुदायको पहिचानमा नै मुलुकको एकता, स्वाधीनता, समृद्धि र राष्ट्रिय हित निर्भर रहने धारणा राख्नुभयो। संविधानको यही मर्म र भावनालाई गहिरोसँग आत्मसात गर्दै राष्ट्रिय एकता सहितको समृद्धिको लक्ष्य प्राप्त गर्नु हाम्रो राष्ट्रिय कार्यभार बन्न गएको छ। नेपाल पूर्व, पश्चिम, उत्तर, दक्षिणका प्रमुख सभ्यताहरूको संगम स्थल पनि हो। यहाँ बसोबास गर्ने सबै जाति
जनजातिको आफ्नो भिन्न भिन्न परम्परा, रीतिरिवाज र संस्कृतिहरू रहेका छन्। यी सबै संस्कृतिको संलग्नता र एकीकृत स्वरूप नै नेपालको राष्ट्रिय संस्कृति हो। नेपालको राष्ट्रिय संस्कृतिको एउटा कडी लोसार परम्परा र लोसार संस्कृति पनि हो। यो लोसार परम्परा विश्वकै सबभन्दा पुरानो सांस्कृतिक परम्परा हो। मानव जातिले पशुपालन र कृषिको सुरुवात गरेदेखि नै प्रकृतिको स्वभाव र गतिको नियम पत्ता लगाउने प्रयत्न गरेको पाइन्छ। यो परम्पराले धार्मिक, सामाजिक, आर्थिक, सांस्कृतिक र स्वस्थ जीवनको क्षेत्रमा समेत विशेष महत्त्व राख्दछ। लोसार राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्व पनि हो। नेपालमा यस्तो ऐतिहासिक एवं वैज्ञानिक महत्त्व बोकेका थुप्रै पर्व छन्। तसर्थ राज्यले लोसार लगायत सबै सांस्कृतिक पर्वहरूलाई राष्ट्रिय संस्कृतिको रूपमा प्रवर्धन गर्नुपर्दछ। विभिन्न जाति एवं समुदायका धार्मिक तथा सांस्कृतिक आस्थालाई सम्मान गर्दै विभिन्न सभ्यता, भाषा, कला, संस्कृति, नीति, वेशभूषा र सांस्कृतिक सम्पदाको संरक्षण हुँदै आएको छ। लोकतन्त्र, सामाजिक न्याय, राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता र देशभक्तिलाई केन्द्रमा राख्दै अनुसरण गर्ने अक्षुण्ण एकता, सद्भाव र सहिष्णुता हाम्रो राष्ट्रिय विशेषता र हाम्रो राष्ट्रिय पहिचान पनि हो। यस विशेषतालाई आत्मसात गर्दै देशमा विद्यमान चुनौतीहरूको सम्बोधन गर्दै समुन्नतिको राष्ट्रिय आकांक्षा प्राप्तिका निम्ति सरकार निरन्तर प्रयत्नशील रहँदै आएको छ। नेपाली समाजले विकास गरेका आफ्नो मौलिक विचार नेपाली राष्ट्रियताको जगमा उभिएको छ। राष्ट्रियताको सम्वर्धन र समुदायको पहिचानमा नै देशको एकता, स्वाधीनता, समृद्धि र राष्ट्रिय हित निर्भर रहन्छ। यस्ता मौलिक चाडपर्वहरूले नेपाली बीच सामाजिक एकता, सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकता मजबुत बनाउँछ। तसर्थ देशको विशेषता र मौलिकताको आत्मसातीकरण सहित संघीय लोकतान्त्रिक गणतन्त्रको सौन्दर्यलाई स्थापित गर्नु हामी सबैको साझा जिम्मेवारी हो। उहाँले लोसार पर्वलाई पृथ्वीको वार्षिक गतिसँग पनि सम्बन्धित वैज्ञानिक पर्वको संज्ञा दिँदै नेपालको राष्ट्रिय संस्कृतिको एउटा कडी लोसार परम्परा र संस्कृति भएको जिकिर गर्नुभयो। नेपाली कांग्रेसले संघीयता कार्यान्वयन सम्बन्धी कानूनहरू अविलम्ब पारित गराउन सरकारसँग माग गरेको छ। केन्द्रीय कार्य समितिको पौष 12 देखि 14 गतेसम्म बसेको बैठकको निर्णय सार्वजनिक गर्न आइतबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै कांग्रेसले संविधान सम्मत संघीय निजामती ऐन, संघीय प्रहरी ऐन, विद्यालय शिक्षा ऐन जस्ता पारित हुने प्रक्रियामा रहेका कानूनहरू अविलम्ब पारित गराउन सरकारसँग माग गरेको हो। बैठकले संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि संविधानले निर्दिष्ट गरेका धेरै सवालहरूमा आवश्यक कानून निर्माण हुन नसकेकोले प्रणालीप्रति नै प्रश्न उठाउने प्रयास गरेको ठहर गरेको छ। शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम निष्कर्षमा पुर्याए द्वन्द्व प्रभावित व्यक्ति र परिवारलाई न्याय दिलाउन विलम्ब गर्न नहुने निष्कर्ष निकाल्दै कांग्रेसले यस प्रक्रियामा संलग्न सबैसँग साझा सहमतिको लागि अपिल गरेको छ। त्यस्तै बैठकले बालकुमारी घटनामा उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरी घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी कारबाही गर्न समेत माग गरेको कांग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनमा आबद्ध दलहरूको बीचमा हुने सहमतिका आधारमा साझा उम्मेद्वार बनाउने निर्णय गरेको छ भने भौगोलिक तथा जातीय क्षेत्रीय सन्तुलन समेतलाई ध्यान दिई पार्टीमा योगदान गरेकालाई राष्ट्रिय सभा निर्वाचनमा प्राथमिकता दिने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले कांग्रेसको तर्फबाट निर्वाचित जनप्रतिनिधिको काम कारबाहीलाई थप प्रभावकारी बनाउन आवश्यक समन्वय गर्न केन्द्रीय कार्य समितिले केन्द्रीय संयन्त्र गठन गर्ने निर्णय गरेको विश्वकर्माले जानकारी दिनुभयो। नेपाल एक बहुजातीय, बहुधार्मिक, बहुभाषिक एवं बहुसांस्कृतिक मुलुक हो। नेपाली जनताले पटक पटक गरेको क्रान्ति, सङ्घर्ष र आन्दोलनका बलमा पटक पटक समय सापेक्ष राजनीतिक तथा सामाजिक परिवर्तनहरू भएका छन्। यसै गरी 62-63 को ऐतिहासिक संयुक्त जनआन्दोलनले नेपालमा ठूलो राजनीतिक एवं सामाजिक परिवर्तन ल्यायो, जसको परिणाम स्वरूप 2063 सालमा अन्तरिम संसद, अन्तरिम संविधान, पछि संविधान सभाको निर्वाचन सम्पन्न भयो। पहिलो संविधान सभाले संविधान दिन सकेन। दोस्रो संविधान सभाको निर्वाचनबाट ठूलो पार्टी बनेको नेपाली कांग्रेसको नेतृत्वको सरकारले नै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्यो। नेपाली जनताको दशकौंदेखिको निरङ्कुशताको अन्त्य,
लोकतन्त्रको बहाली र स्वतन्त्रता, समानता र समावेशिता र न्यायको अभिलाषा यो संविधानले सम्बोधन गरेको छ। संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि संविधानले निर्दिष्ट गरेका धेरै सवालहरूमा आवश्यक कानुन निर्माण हुन नसकेकोले प्रणालीप्रति नै प्रश्न उठाउने प्रयास भइरहेका छन्। नेपाली जनताको चाहना र भावना समेटिएको यो संविधानको प्रभावकारी कार्यान्वयनले नै हाम्रा सामु देखिएका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक एवं राजनीतिक अन्यलता हटाउन सक्छ। 12 बुँदे समझदारी, बृहत शान्ति सम्झौताले निर्दिष्ट गरेको शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम निष्कर्षमा पुर्याई द्वन्द्व प्रभावित व्यक्ति र परिवारलाई न्याय दिलाउन विलम्ब गर्न नहुने निष्कर्षसहित यस प्रक्रियामा संलग्न सबैसँग साझा सहमतिको लागि यो बैठक अपिल गर्दछ। राष्ट्रिय सभाको निर्वाचनका लागि सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको बीचमा सहमतिका आधारमा साझा उम्मेदवार बनाउने र नेपाली कांग्रेसले उम्मेदवार प्रस्तुत गर्दा विधानको धारा 32 को उपधारा 9 बमोजिम प्रदेश कार्य समितिको सिफारिस भई आएका नामहरूमध्ये भौगोलिक तथा जातीय क्षेत्रीय सन्तुलन समेतलाई ध्यान दिई पार्टीमा योगदान गरेका, संसदीय क्षेत्रमा योगदान पुर्याउन सक्ने क्षमता भएका, पार्टीप्रति प्रतिबद्ध, स्वच्छ छवि भएका, हालसम्म कुनै पनि अवसर नपाएका वा विभिन्न कारणले अवसरबाट वञ्चित भएका योग्य तथा लोकप्रिय व्यक्तिलाई प्राथमिकता दिइनेछ। 2080 पौष 13 गते ललितपुरको बालकुमारी स्थित EPS कार्यालय क्षेत्रमा वैदेशिक रोजगारका लागि परीक्षा दिन पाऊँ भन्ने माग गर्ने प्रदर्शनकारी र सुरक्षाकर्मी बीच भएको झडपमा 2 जना युवाको ज्यान जानु अत्यन्तै दुःखद घटना हो। यस घटनाले हामी सबैलाई मर्माहत तुल्याएको छ। तसर्थ सरकारले यो घटनालाई गम्भीरताका साथ लिई देहायका कार्य तत्काल गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्ने। 1 उच्च स्तरीय न्यायिक छानबिन समितिको गठन गरी घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी कारबाही गर्ने। त्यस्तै बैठकले समुदायमा कांग्रेस अभियान विविध कारणले समयमै सम्पन्न हुन नसकेकोले 2080 माघ 7 देखि 22 गतेसम्म केन्द्रीय प्रतिनिधि खटाई सम्पन्न गर्ने निर्णय गरेको छ। त्यस्तै नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायत 6 वटा भातृ सङ्घका तदर्थ समितिको विधान बमोजिम अवधि समाप्त भएकोले 6 महिनाभित्र अधिवेशन सम्पन्न गर्ने गरी कार्यविधि थप गर्ने निर्णय बैठकले गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारको काममा हस्तक्षेप नगर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सवका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा नीति नियम बनाउने काम प्रधानमन्त्री र सरकारको भएको भन्दै सरकारको काममा हस्तक्षेप नगर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो। उहाँले नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषयमा कर्मचारीको नभई सरकारको भएकाले यसमा अनावश्यक टीका टिप्पणी नगर्न पनि कर्मचारीहरूलाई चेतावनी दिनुभयो। उहाँले नेतृत्वमा रहेकाले बनाएको नीतिमा कर्मचारीहरू हिँड्न सक्नुपर्ने उल्लेख गर्नुभयो। ग्राउन्ड ह्यान्डलिङको विषयमा आवश्यक परे राष्ट्रिय सहमति नै आवश्यक पर्ने उहाँको भनाइ छ। मन्त्री किराँतीले नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट हटाउने, हवाई सेवा यात्रु मैत्री बनाउन ध्यान केन्द्रित रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालनका लागि PPP मोडलबाट अघि बढाइने धारणा राख्नुभयो। हाम्रो देशमाथि लागेको जुन उठेको प्रश्न हो त्यसको हामीले जवाब दिनु। तेस्रो भनेको चाहिँ यात्रुमैत्री वातावरण बनाउनु। हामीले यात्रुमैत्री वातावरण बनाउने, हामीले न्यूनतम स्रोत साधनको उच्चतम प्रयोग गरेर हाम्रो देशको अनुहार हो एयरपोर्टमा हामीले दाग नदेखाउने गरी हामी लाग्नुपर्छ। त्रिभुवन विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा र पोखरामा बनेको अन्तर्राष्ट्रिय विमानस्थलहरू र निजगढ विमानस्थल निर्माण गर्ने सम्मको आयोजना अगाडि हामी बढाउने छौँ। जो चाहिँ हामी प्राइभेट पब्लिक र पार्टनरसिपको माध्यमबाट PPP मोडलको माध्यमबाट हामी जानेछौँ। नीतिको प्रश्न धेरै उठाउनु भयो, लामो भाषण गर्नुभयो। म त झुक्किए पनि प्रधानमन्त्री पाएर बोल्नु हुँदो रहेछ। पटक पटक उहाँलाई हेरे तर उहाँ प्रधानमन्त्री त होइन। नीतिको कुरा मन्त्री नेतृत्वले चिन्ता गर्छ। नेतृत्वले निर्माण गरेको नीतिको बाटोमा संस्थाहरू, कर्मचारीहरू हिँड्नु सक्नुपर्छ। अन्यथा त्यसलाई अर्को अर्थ लाग्छ। अन्यथा त्यसलाई त्यो अनुशासन भनिँदैन, अझै अनै भनिन्छ, त्यसलाई अराजकता भनिन्छ। त्यसकारण नीतिमाथि तपाईँहरूले धेरै चिन्ता नगर्नुहोस्।
राज्यले बनाएको नीतिको बाटोमा इमान्दारपूर्वक अनुशासितपूर्वक देशको राष्ट्र सेवक भएर हिँड्नुहोस्। यदि राजनीति नै हामीले गर्ने हो भने त हामी सबै कुरा छोडेर हामी जस्तो फिल्डमा आउनुपर्छ। त्यसकारणले आफ्नो मर्यादाभित्र हामी बस्नुपर्छ। आफ्नो अधिकार, सङ्गठनको अधिकार, कर्मचारीको हक हितको बारेमा कुरा अर्कै हो, तर नीतिमाथि हस्तक्षेप गर्ने गरी जसले तपाईँको प्रस्तुत हुन्छ त्यो कर्मचारीको परिधिभित्र एउटा प्रश्न उठ्छ। त्यसकारणले आजैबाट यहाँहरूलाई यस्ता क्रियाकलाप बन्द गर्न म कडाइका साथ निर्देशन पनि गर्छु। तर अब खालि यहाँ नियम के भन्ने वायु सेवा निगमको बारेमा बिना प्रसङ्ग बढी किन कुराहरू उठ्छ? के तपाईँहरू नीति निर्माता हो? जानुहोस्, आन्दोलन गर्नुहोस्, प्रधानमन्त्रीसँग डेलिगेसन गर्नुहोस् र अनुमति लिएर आउनुहोस्। वायु सेवा निगम राख्ने कि नराख्ने भन्ने यो सरकारको निर्णयको कुरा हुन्छ। यसमा त अझै राष्ट्रिय सहमतिको कुरा हुन्छ। पटक पटक तपाईँहरू किन वायु सेवा निगमको कुरा उठाउनुहुन्छ यहाँ? हो, त्यो सच्चिनुपर्छ, सुधार्नुपर्छ, विकास गर्नुपर्छ, हामीलाई पनि थाहा छ। तर वायु सेवा निगमले ग्राउन्ड ह्यान्डलिङ लिने कि नलिने भन्ने प्रश्नमा किन तपाईँहरू ठुलो ठुलो धुवा उडाउनुहुन्छ? यो देशमा कोकोहोलो गर्नुहुन्छ, आजदेखि बन्द गर्नुहोस्। यो प्रधानमन्त्रीको सरकारको कुरा हो, देशका सबै ठुलो राजनीतिक दलहरूको सरकारको कुरा हो। वायु सेवा निगम अहिले चाहिन्छ, त्यसलाई बचाउनको निम्ति ग्राउन्ड ह्यान्डलिङ चाहिन्छ। यही नै हो बट्टम लाइनको। भोलि अर्को निर्णय नभइन्जेलसम्म, अन्यथा यहाँहरूले यस विषयमाथि कुरा उठाउनु भयो भने त्यो नेतृत्वमाथि, नीतिमाथिको हस्तक्षेप हुन जान्छ। त्यो सही हुँदैन। आजको दिनदेखि अन्त पूर्ण विराम हुनुपर्छ। सधैँ यही कुरा उठ्छ, सधैँ यही कुरा उठ्छ। किन उठिरहन्छ यी कुरा? यो कुरालाई नउठाउनको निम्ति म गम्भीरताका साथ तपाईँहरूलाई म निर्देशन गर्छु। अन्यथा यति गरेर पनि तपाईँले उठाउनु भएछ भने त्यो राम्रो हुँदैन भन्ने कुरा तपाईँले बुझ्नु होला। वायु सेवा निगमको जीवनै ग्राउन्ड ह्यान्डलिङ छ त। डुबो त अब मैले डुबाएको आएर, कसै एउटा नेतृत्वले आएर डुबाएको हो। हुनुपर्थ्यो त हामी पनि राम्रो हुनुपर्थ्यो। हामी हुन सकेका छैनौँ। सच्याउँ, त्यसको पुनर्संरचना गरौँ। या विधि विधानमा के समस्याहरू हुन्छन् तिनीहरू सच्याउला। तर नीति र नेतृत्वभन्दा माथि गएर जब तपाईँहरूले कुराहरू उठाउनु भने यो राम्रो हुँदैन भन्ने कुरा कडाइका साथ भन्न चाहन्छु। कार्यक्रममा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले नेपालको वायु सेवालाई बलियो बनाउन सबैबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले आफूले व्यक्तिका लागि नभई संस्थाका लागि काम गर्दा भएका आलोचनाहरूलाई सहज रूपमा लिने जिकिर पनि गर्नुभयो। ट्रेड युनियनले एभिएसन मिट, 2टा एभिएसन मिट सफलतापूर्वक सञ्चालन गरेको अवस्था छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको ट्रेड युनियन सधैँ सृजनात्मक र संस्थाप्रति वफादार रहेको मैले पाएको छु। काम गर्ने क्रममा भएका कमी कमजोरीलाई पनि उहाँहरूले यो विषय चाहिँ त्यति धेरै नउचालेर समग्र संस्थाको विषयमा जुन कुराहरू सोचिरहनु भएको छ त्यो विषयलाई म मुक्त कण्ठले म प्रशंसा गर्दछु। अभिष्ट व्यक्तिगत स्वार्थको कारणले यो कामहरू गरिएको होइन। लाग्ला आज गाह्रो भयो, ठिक छ। तपाईँलाई सजिलो हुँदा, तपाईँलाई सजिलो पार्दाखेरि, तपाईँले मन लागेको काम गर्न पाउँदाखेरि के गर्नु हो? कतिवटा जहाज ठोकियो? जनताले सेवा सुविधा भने जस्तो पाए कि पाएनन्? यो कुराहरू पनि मूल्याङ्कन गर्नुहोस्। कमी केही थियो भने चाहिँ नियम त पहिल्यै थियो, नियमावली पहिल्यै थियो। कमी के थियो भने त्यसको पालना गर्ने, गराउने एउटा आँट कमी थियो र त्यो आँट नभएपछि अनुशासनको कमी आयो र यो क्षेत्र अब अझ हामी जति सुधार हुनुपर्ने थियो त्यो क्षेत्र सुधार भयो। त्यस कारणले हामी सबै मिलेर लडौँ। म पनि तपाईँहरूसँगै लड्छु, तर अनुशासनको लागि लडौँ। कार्यक्रममा प्राधिकरणका केही कर्मचारीलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्राकृतिक रूपमा पाइने वस्तुको उचित प्रयोगमा मुलुक निकै पछाडि परिरहेको बताउनु भएको छ। ललितपुरको जावला खेल मैदानमा आइतबार आयोजित एक दिने च्याउ मेला तथा परिकार महोत्सवको उद्घाटन गर्दै मुलुकमा अथाह प्राकृतिक रूपमा पाइने वस्तुहरू रहे पनि यसको उचित प्रयोगमा नेपाल निकै पछाडि परिरहेको बताउनु भएको हो। उहाँले स्वदेशी कृषि उत्पादनलाई प्रोत्साहन गर्न बजारीकरणका विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। सभामुख घिमिरेले नेपालमा च्याउलाई बिस्तारै आत्मनिर्भर बनाउनु पर्ने र यसको उपयोगका लागि उचित प्रचार गर्नुपर्ने बताउनु भयो। प्रकृतिमा पाइने धेरै कुराहरू मानव जीवनको लागि उपयोगी छन्। तिनीहरूलाई बुझ्ने, चिन्ने र उपयोग गर्ने कुराहरूमा हामीमा जुन किसिमको उत्साह हुनु पर्थ्यो, जुन किसिमको गम्भीरता हुनु पर्थ्यो, जसरी योजनाबद्ध ढङ्गबाट कामहरू गर्नु पर्थ्यो,
त्यो कुराहरूको अभावमा आज हामी निकै पछाडि परिरहेका छौँ। तर बितेका केही वर्ष यता, मोटामोटी 10 वर्ष यता च्याउ क्षेत्रमा किसानहरूले गरिरहेका प्रगतिहरू, किसानहरूले गरिरहेका मेहनतहरू, किसानहरूले च्याउ उत्पादकहरूको बिचमा पुर्याइरहेका योगदानहरूलाई राज्यले जति महत्त्व दिनुपर्थ्यो त्यो कुराको अझै पनि अभाव छ भन्ने मलाई लाग्छ। जसरी अरू क्षेत्रको अनुसन्धानमा महत्त्व दिएको छ, नेपालमा पाइने च्याउहरूलाई अनुसन्धान गर्ने, त्यसलाई व्यवहारमा लागू गर्ने र यसको बजारीकरण गर्ने कुराहरूमा अझै ध्यान दिनु जरुरी छ। खास गरिकन नेपालमा बाहिर तयारी गरिएका र निर्यात भएर आइरहेका च्याउहरूलाई हामी सजिलै ठुला होटलहरूमा उपयोग गर्दछौँ, तर यी ताजा रूपबाट दैनिक रूपबाट होटलहरूमा उपयोग गर्न सकिने च्याउहरूको बिक्री वितरणमा हामीले आवश्यक ध्यान पुर्याउन सकिरहेका छैनौँ। त्यति मात्रै होइन, अहिले थुप्रै मागहरू, व्यावहारिक मागहरू जो नितान्त जरुरी छन् र गर्न सकिने खालका मागहरू अहिले यो एउटा महोत्सवको माध्यमबाट उत्पादक सङ्घको तर्फबाट साथीहरूले वितरण गर्नुभएको छ। हामीले यसलाई बजारीकरण गर्ने कुरा र यसलाई हाइटेक उच्च प्रविधि प्रयोग गर्न सक्ने कुरा र यसमा आवश्यक पर्ने व्यावहारिक लगानीहरू गर्ने कुराहरू गर्दै च्याउमा आत्मनिर्भर बनाउनुपर्छ र च्याउमा पाइने तत्त्वहरू शरीरलाई नभई नहुने वा धेरै चिजहरू पाइने कुराहरूको प्रचार गर्नु जरुरी छ र यसको महत्त्वलाई हामीले विभिन्न तहका पाठ्यक्रमहरूमा राखेर यसलाई उपयोग गर्ने कुराहरू गर्नु जरुरी छ। त्यसको सँगसँगै हाम्रा उचाइ अनुसारका विभिन्न ठाउँमा, हावापानी अनुसारका विभिन्न ठाउँमा पाइने उन्नत स्तरका च्याउहरू, त्यहाँको जडीबुटी भन्दा पनि अहिले रातो च्याउको औषधि बनाएर हामी अन्य देशबाट त्यसको प्रचार प्रसारहरूमा आएका कुराहरू, त्यसको थोरै मात्रै मात्रा यहाँ प्रयोग गर्दाखेरि त्यसमा ठुलो पैसा लगानी गरेर उपयोग गरेर फाइदा लिएको अनुभूतिहरू हामी गरिरहेका छौँ। सङ्घीय प्रणाली अन्तर्गत हामी तलसम्म 3 तहका सरकारहरू समेत सञ्चालन गरिरहेको सन्दर्भमा कुन ठाउँमा यी च्याउहरूको महत्त्व के छ, त्यहाँको उत्पादनको क्षमता के छ र त्यसको बजार कसरी गर्न सकिन्छ भन्ने कुरा यी सम्पूर्ण क्षेत्रहरूले सोच्ने, त्यसका योजनाहरू बनाउने र हाम्रा कृषि क्षेत्रमा भइरहेका कामभित्र यसलाई अनिवार्य र प्राथमिकताका साथ लानुपर्ने जरुरी छ। च्याउ उत्पादक किसान सङ्घ नेपालको आयोजनामा भएको मेलामा च्याउसँग सम्बन्धित स्टलहरू रहेका थिए। तमु लोसार गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाएका छन्। पुरानो वर्षलाई विदाय गरी नयाँ वर्षलाई स्वागत गर्न तमु लोसार मनाउने चलन छ। तमु लोसारका अवसरमा काठमाडौँको टुडीखेलमा गुरुङ समुदायले विशेष कार्यक्रमको आयोजना गरेको थियो। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुष 15मा यो पर्व मनाउने गरिएको हो। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाउने विश्वास गरिन्छ। चितवनका गुरुङ समुदायले पनि तमु लोसार पर्व धुमधामका साथ मनाएका छन्। पुष 15लाई गुरुङ समुदायले पुरानो वर्षलाई बिदाई र नयाँ वर्षको आगमन गराउने परम्परा रहेको छ। गुरुङ समुदायले लोसारलाई नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। लोसार पर्व मनाउन चितवनको तीनखोले गुम्बामा गुरुङ समुदायको उल्लेख्य उपस्थिति रहेको थियो। गुरुङ समुदायका विभिन्न उमेरका महिला पुरुषहरू आफ्नो वेशभूषामा सजिएर आएका थिए। 14 गते राति 12 बजेपछि बिरालो वर्गलाई विदाई गरेर गरुड वर्गलाई नाचगान र दीप प्रज्वलन गरेर स्वागत गर्ने परम्परा रहेको तमु हिउल छोजधी राष्ट्रिय परिषद बागमती प्रदेश प्रमुख गणेश बहादुर गुरुङले बताउनुभयो। उहाँले लोसार गुरुङ समुदायको सांस्कृतिक पर्वका रूपमा रहेको र नयाँ वर्गको अवसरमा गुम्बा, धार्मिक स्थलहरू र घर घरमा भेला भएर विशेष कार्यक्रमको साथ मनाउने गरेको बताउनुभयो। लोसार पर्व गुरुङ समुदायको आफ्नो भाषा, वेशभूषाको संरक्षण गर्नका लागि पनि यो माध्यम भएको र भावी सन्ततिहरूलाई आकर्षित गर्नका लागि लोसारमा विविध कार्यक्रमहरू गरिँदै आएको उहाँले बताउनुभयो। अब यो पौष 15
गुरुङहरूको महान सांस्कृतिक पर्व हो। पौष 15कै दिन गुरुङहरूको चाहिँ लो वर्ग परिवर्तन हुने दिनको रूपमा लिइन्छ र त्यो पुष 15लाई हामी चाहिँ गुरुङहरूले आफ्नो गुम्बा भोइबा सामाजिक घरहरूमा भेला भएर विविध कार्यक्रम सहित भव्यताको साथ उल्लासमय वातावरणमा मनाउने गरिन्छ र यसै दिन हाम्रा गुरुङहरूले आफ्नो भाषा वेशभूषाको पनि संरक्षण गर्नको लागि यो एउटा माध्यम पनि हो र भावी सन्ततिहरूलाई आकर्षित गर्नको लागि यो चाहिँ तमु लोसार पर्वमा विविध किसिमका मौलिक खेलकुदहरू कार्यक्रमहरू गर्ने परम्परा रही। लोसार चाहिँ मुख्य गरेर आर्थिक दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट र सामाजिक दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण पर्व हो। पहिलाको समयमा पुष 15कै दिन आर्थिक कारोबार हुने गर्दथ्यो। यस पुष 15लाई नै एउटा भाकाको रूपमा लिने गरिन्थ्यो र चाहिँ धार्मिक दृष्टिकोणबाट भन्नुपर्दाखेरि अब हाम्रो यो पुष 15 दिन पुरानो वर्गलाई विदाई गरेर नयाँ आगमन हुने वर्गलाई स्वागत गर्ने परम्परा छ र यसै दिन आफ्नो धार्मिक स्थलहरूमा लामा गुरु, बचु क्याब्रे गुरु पुरोहितहरूबाट त्यो गर शान्ति गर्ने परम्परा छ। बागमती प्रदेश प्रमुख गुरुङले लोसार आर्थिक, धार्मिक र सामाजिक दृष्टिकोणबाट पनि महत्त्वपूर्ण चाड रहेको बताउनुभयो। लोसार पर्व गुरुङ समुदायको लोप हुन लागेको संस्कार, संस्कृति, भाषाको जगेर्ना गर्ने पर्वका रूपमा रहेको तमु समुदायका विक्रम तमुले बताउनुभयो। 15 गते चाहिँ हाम्रो तमुको एउटा ज्येष्ठ संस्कारभित्रको ज्येष्ठ पर्व लोसारको पर्वमा चाहिँ हामीले हाम्रो जुन एउटा संस्कारलाई चाहिँ उजागर गर्ने उद्देश्यका साथ चाहिँ गुम्बा परिसर, कोहीको परिसर, तमु समाज घरमा चाहिँ हाम्रो जति पनि हाम्रो लोप हुन लागेको संस्कार, संस्कृति, भाषा र हामीसँग रहेका जति पनि अब सम्मानित पनि हुने जति पनि तमाम हाम्रो वर्गमा रहेका उच्च शिक्षा हासिल गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने पनि कार्यक्रम भएको हुनाले आजको दिन चाहिँ हाम्रो पशु घ्याडी बोनबोलम लामा गुरुहरूले चाहिँ एउटा रिपा लगाएर स्याहाइ गरेर जुन किसिमको एउटा गर काट्ने, होम हाल्ने र विशेष गरेर आजको दिन चाहिँ एउटा हौसलाका साथ देश विदेशमा नभइकन तमाम सम्पूर्ण महानुभावहरूले चाहिँ तमु समुदायले चाहिँ आज भव्यताका साथ एउटा सेको अथवा सेको खाना एउटा राम्रो परिकार खाएर हामीले मनाउने चलन आएको छ। चितवनका गुरुङ समुदायले पुष 13, 14 र 15 गते विभिन्न कार्यक्रमहरूको आयोजना गरेर लोसार पर्व मनाउने गरेका छन्। लोसार पर्वको सांस्कृतिक महत्त्व भए पनि युवाहरू विदेशी नै क्रमले गुरुङ समुदायको मौलिक संस्कृति लोप हुन नदिन चुनौती रहेको पत्रकार तुलमान गुरुङले बताउनुभयो। देशका विभिन्न ठाउँबाट चाहिँ बसाइ सरेर आउने क्रममा अहिले गुरुङ समुदायको बाहुल्यता बढिसक्यो। त्यो हिसाबले पनि यहाँ गुरुङ समुदायमा पाइने संस्कार, संस्कृतिहरू जगेर्ना गर्नुपर्छ। यहाँको विभिन्न सङ्घ संस्था, टोल अथवा चाहिँ विभिन्न गाउँका स्थानीय मिलेर बेला बेलामा यस्तो खालको गतिविधि, यस्तो खालको कार्यक्रमहरू हुँदै आइरहेको छ। युवा पुस्ता गहिराइमा जान नसके पनि युवा पुस्ताको आकर्षण बढिरहेको छ। एउटा चुनौती चाहिँ के हुँदो रहेछ भने युवा पुस्ता भन्ने बित्तिकै रोजगारको सिलसिलामा वैदेशिक रोजगारमा जाने, उच्च शिक्षा हासिल गर्नको लागि देश छोड्ने, त्यो परम्पराले गर्दाखेरि चाहिँ संस्कृति संरक्षणमा अलिकति चुनौती चाहिँ छ। अहिले देखिँदाखेरि युवाको आकर्षण, युवा पुस्ताको यो जमघट यति ठुलो बाहुल्यता देख्दै गर्दाखेरि पनि यो पुस्ता अर्को वर्ष यही लोसार मनाउँदाखेरि यही पुस्ता नरहन सक्छ, फेरि अर्को नयाँ पुस्ता आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो मौलिक संस्कार, संस्कृति लोप हुने अवस्थामा चाहिँ त्यसरी जाँदो रहेछ। लोसारको अवसरमा तमिहुल छोजधी गुरुङ राष्ट्रिय परिषद महाबौद्ध गुम्बा तीनखोले चितवनले विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको छ। ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएको विरोधमा सुर्खेतको वीरेन्द्रनगरमा आइतबार पनि प्रदर्शन भएको छ। युवा विद्रोह जनसङ्घर्ष समितिको नेतृत्वमा विभिन्न माग राख्दै युवाहरूले वीरेन्द्रनगरमा टायर बालेर चक्काजाम गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने, मृत्यु भएका युवाहरूलाई शहीद घोषणा गर्नुपर्ने, मृतकका परिवारलाई रोजगारीको व्यवस्था गर्नुपर्ने लगायतका माग अघि सारेका छन्।
आफूहरूको माग पूरा नभएसम्म आन्दोलनलाई निरन्तरता दिने उनीहरूले जनाएका छन्। शुक्रबार ललितपुरको बालकुमारीमा इपिएस कार्यालय अगाडि भएको आन्दोलनका क्रममा दैलेखा 21 वर्षीय सुजन रावत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको थियो। नेपाल भारोत्तोलन सङ्घको आयोजनामा राष्ट्रिय भारोत्तोलन प्रतियोगिता पुस 24 गतेदेखि भक्तपुरमा आयोजना हुने भएको छ। सङ्घले आइतबार भक्तपुरमा पत्रकार सम्मेलन गरी पुस 24, 25 र 26 गते राष्ट्रिय भारोत्तोलन प्रतियोगिता हुने जानकारी दिएको हो। प्रतियोगितामा जुनियर तथा सिनियर पुरुष महिला युथ पुरुष महिलाको विभिन्न ओजन समूहमा प्रतिस्पर्धा हुने बताइएको छ। प्रतियोगितामा जुनियर तथा सिनियर पुरुषमा 55, 61, 67, 73, 81, 96, 102, 109 र 109 भन्दा माथिको केजी समूहको प्रतिस्पर्धा हुनेछ। त्यसैगरी युथ पुरुषमा 49, 55, 61, 67, 73, 81, 89, 96, 102 र 102 भन्दा माथिको तल समूहमा प्रतिस्पर्धा हुने सङ्घका महासचिव तिलक बहादुर राउतले जानकारी दिनुभयो। त्यसैगरी जुनियर तथा सिनियर महिलामा 45, 49, 55, 59, 64, 71, 76, 81, 87 र 87 केजी भन्दा माथिको तलसम्ममा प्रतिस्पर्धा हुनेछ भने युथ महिलातर्फ 40, 45, 49, 55, 59, 64, 71, 76, 81 र 81 केजी माथि तलसम्मका खेलहरू हुने उहाँले बताउनुभयो। प्रतियोगितामा महिलातर्फ युथ जुनियर र सिनियरमा 90 स्वर्ण, 90 रजत र 90 काँस्य गरी 270 पदक तथा पुरुष युथ जुनियर र सिनियरमा 90 स्वर्ण, 90 रजत र 90 काँस्य गरी 270 सहित कुल 540 पदकको लागि प्रतिस्पर्धा हुने महासचिव राउतले जानकारी दिनुभयो। नेपाली खेलकुद इतिहासमा यो प्रतियोगिता आधिकारिक रूपले हालसम्मकै सर्वाधिक ठुलो र प्रतिष्ठित प्रतियोगिता हो। कुनै पनि प्रतियोगितामा सफलतापूर्वक सञ्चालन गर्नका लागि एउटा अनुमानित बजेटको विनियोजन गर्न अति नै आवश्यक हुन्छ। आउने युथ जुनियर तथा सिनियर महिला तथा पुरुष राष्ट्रिय भारोत्तोलन प्रतियोगितालाई सफलपूर्वक सञ्चालन गर्नका लागि अनुमानित रु 46 लाख अक्षर रुपियाँको बजेट विनियोजन गरिएको छ। व्यवस्थापन सम्बन्धी यस प्रतियोगितामा सहभागिता हुने सम्पूर्ण खेलाडी, व्यवस्थापक, प्रशिक्षक र अफिसियलहरूको खाना तथा बसोबासको लागि यस सङ्घले व्यवस्था गरेको छ। देशभरि तथा विभागीय टिम सहित अन्दाजी 250 महिला तथा पुरुष खेलाडीहरूको सहभागिता जनाउने अपेक्षा गरिएको छ। यो प्रतियोगिता मध्यपुर ठिमी स्थित ठिमी ब्याङ्केट हलमा मिति 80 साल पौष 24 देखि 26 गतेसम्म आयोजना हुनेछ। यो प्रतियोगिता IWF, AWF र NWA इन्टरनेसनल वेटलिफ्टिङ फेडरेसन, एसियन वेटलिफ्टिङ फेडरेसन र नेपाल वेटलिफ्टिङ एसोसिएसनको नियम अन्तर्गत सञ्चालन हुने तथा यस सङ्घको सम्पूर्ण आधिकारिक नेपाल भारोत्तोलन सङ्घ नै रहनेछ। यस प्रतियोगिता निम्न वजन समूहको प्रतियोगिता हुनेछ। वजन समूहहरू अब जुनियर तथा सिनियरतर्फ पुरुष 55, 61, 67, 73 अब गरेर 10वटा वेट समूह छ। त्यस्तै युथतर्फ पनि 10वटा वेट समूह छ। जुनियर तथा सिनियरतर्फ पनि 10वटै हो। युथ तथा महिलातर्फ पनि 10वटा समूह छ। जम्मा पदक सङ्ख्याको पनि महिला तथा पुरुष जुनियर र सिनियर गरेर 90 स्थान रजत, 90 काँस्य, 90 स्वर्ण छ। त्यस्तै स्वर्णतर्फ 90, रजततर्फ 90, त्यस्तै टोटल 270 युथ र जुनियर तर्फ रहनेछ। कुल पदक सङ्ख्या 270 महिला, 270 पुरुष र 540 जम्मा रहेको छ। त्यस्तै भारोत्तोलन सङ्घका अध्यक्ष रामकृष्ण श्रेष्ठले खेलाडीहरूलाई आफ्नो क्षमता देखाउने अवसरका रूपमा प्रतियोगिता आयोजना गर्न लागि बताउनुभयो। आर्थिक मन्दीका बेलामा पनि प्रतियोगिता गर्न लागेको भन्दै चुनौती भए पनि यसलाई निरन्तरता दिने उहाँले बताउनुभयो। प्रतियोगिताको मेन उद्देश्य भने खेलाडीले जुन ट्रेनिङ गर्छ त्यसको एउटा पर्फर्मेन्स गर्ने एउटा उहाँहरूको एउटा कतिको उहाँहरू तयारी छ भने हामी एउटा देखाउन लागि गर्न खोज्यो भने नेसनल च्याम्पियनसिप। चुनौती त धेरै छ। अहिलेको स्थितिमा आर्थिक मन्दीको टाइममा पनि हामीले एउटा रिस्क लिएर गर्न लाग्छौँ। तर पनि हामीले चाहिँ यो कन्टिन्यू हामी जाने हिसाबमा छौँ। प्रतियोगितामा अन्दाजी 250 जना खेलाडीहरूले सहभागिता जनाउने आयोजकले जनाएको छ।
प्रतियोगिता सञ्चालन गर्न करिब 86 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। सरकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरकार टेलिभिजन। नमस्कार।